a lot. Too much love. Too much love. Yeah. Natak. Didi bhai ko maya aera. Didi. Ayo. Ayo. Kodi maya laya ta. Didi ko. Umma gare ko didi lahi. यस्तो गर्न पाएपछि त यति खुसी हुन्छ अभिनव अभिनव उम्मा दिदी दिदी भनिदेऊ दिदी आयो कति माया लागेको दिदीको दिदी भन Hi everyone and welcome back to our channel. Mahosumi, Rasagosu, Sope, and Asanjun Jola. Babaji, the orco type of Kerala, Chiso Laksa Vanera, while you type of Kerala around Bokodis, Slazi Hamir Usinera, Babula Kuoni Gorsoi. So, winter Maban Yokuon the Kari, Slai Tisto Chisuk Lakni Kapin problem on the now. Alia as a Goromai thought as well as the time Lira, Aliago Lagimabar on the Zoo breakfast, Maliha on Dako Seto Bagra, Poyolo Bag Dudala, Ola Gori Sakiku, Sapi on the Pahilazi, Usun Seto Bagun. अन्डा चाहिँ एकदमै रूम टेम्परेचर अन्डा हामीले लिनुपर्ने हुन्छ र यो मेरो जुन ब्लेन्डर थियो यसले नि म यहाँ गर्दै छु एउटा ग्लासमा किनकि अब थोरै पोर्सनमा मात्रै बनाउँदै छु आलुको लागि मात्रै बनाउँदै छु म यहाँ त्यही अन्डाको सेतो भागलाई चाहिँ म सबैभन्दा पहिला मिडियम स्पिडमा ब्लेन्ड गर्दै छु र लगभग 1 मिनेट 1.5 मिनेट जति यसलाई ब्लेन्ड गरिसकेपछि हेर्न सक्नुहुन्छ एकदमै क्रीमी क्रीमी टेक्सचरको यो आइसकेको छ यसले हामीले अझै ब्लेन्ड गर्नुपर्ने हुन्छ है र यो भन्दा अगाडि चाहिँ हजुरहरूले यो चिनी हुन्छ नि चिनी पनि हजुरहरूले पाउडर बनाउनु होला पाउडर चिनी एड गर्नुभयो भने चाहिँ यो झन् एकदमै क्रिमी बनेर आउँछ तर मेरो चाहिँ एकदम यो मसिनो खालको चिनी थियो त्यही भएर मैले चाहिँ यो डाइरेक्ट एड गरिदिएँ अब यसलाई फेरि 1 मिनट जति हाई स्पिडमा म यसलाई ब्लेन्ड गर्दैछु एकदमै मिठो प्यानकेक बनेर रेडी हुन्छ फ्लफी टाइपको हुन्छ नि आलियालाई एकदमै धेरै मनपर्छ र धेरै अगाडि त मैले बनाउँथेँ तर यो बनाउनको लागि टाइम पनि चाहिन्छ हामीहरूलाई यदि अलिकति फुर्सदमै हजुरहरूले बनाउन चाहनुहुन्छ भने चाहिँ यो पक्की पनि बनाएर आफ्नो बच्चाहरूलाई खुवाउनु होला उनीहरूलाई एकदमै धेरै मनपर्छ एक वाइट त मैले यहाँ ब्लेन्ड गरिसकेको छु र यो जुन अन्डाको पहेँलो भागलाई पनि एड गरेर थोरै चिनी त्यसपछि मैले यहाँ एउटा ठुलो चम्चाको एक चम्चा जति मैदा एड गरेको छु गहुँको आटा पनि हजुरहरूले यसमा एड गर्न सक्नुहुन्छ है र यसलाई राम्रोसँग मिक्स गर्ने थोरै दुध एड गरेर म यसलाई मिक्स गर्दैछु यसलाई धेरै रनी नबनाउनु होला है अलिकति थिक थिक नै चाहिन्छ चम्चामा राख्दाखेरि अलिक चम्चाले होल्ड गर्ने टाइपको हुन्छ नि त्यतिको ब्याटर चाहिँ हामीले बनाइसकेपछि यहाँ म एड गर्दैछु एक वाइट र यसलाई चाहिँ हामीले एकदमै चिचुरो बनाइहाल्नु पर्ने हुन्छ किनकि एक वाइट पग्लिन थालिसकेपछि फेरि हाम्रो प्यानकेक राम्रो बन्दैन अलिकति टाइम हुन थालिसकेपछि एक वाइटले पानी छोड्न थाल्छ है सो एकदमै चिचुरो म यहाँ गर्दैछु बाँकी रहेको सबै एक वाइटले पनि मैले यहाँ मिक्स गरिदिएँ अब यसलाई एकदम बिस्तारै चलाउन धेरै एक्स्ट्रा यसलाई तलै राख्नु पर्दैन र ब्याटर हाम्रो यहाँ रेडी भइसकेको छ बाबुले यहाँ धेरै दुःख दिइसकेको छ किचनमा र अब चाहिँ यसलाई मैले प्यानमा लगाइदिएको छु प्यानमा चाहिँ मैले थोरै अलिकति घिउ लगाएको थिएँ र त्यसपछि यसलाई मैले लगाइदिएँ अब यसलाई धेरै हजुरहरूले चलाइ नराख्नु होला यसलाई यत्तिकै छोडिदिन्छु म यसलाई केही पनि गर्नु पर्दैन र थोरै साइडमा एक चम्चा जति मन तातो पानी हुन्छ नि त्यो हजुरहरूले साइडमा लगाइदिनु होला प्यानकेकमा चाहिँ नलगाउनु होला साइड साइडमा प्यानको साइड साइडमा लगाइदिनु होला अनि यसलाई ढाकेर राखिदिनु एकदमै लो फ्लेममा यो बाफले नै यो पाक्छ र बाबुको यहाँ केरा पनि मैले उसिनिसकेको छु र एउटा यो सबै केरा उसको लागि इनफ हुन्छ यसको बोक्रा निकालेर यसलाई चाहिँ अब म ब्लेन्ड गर्छु एकदमै पाकेको भएको कारणले गर्दाखेरि यो एकदमै धेरै मिठो हुन्छ है अलिकति सेसेतो खालको छ भने चाहिँ त्यो अलिकति अमिलो हुन्छ बच्चाले त्यति साह्रो खान मान्दैन तर एकदमै पाकेको खालको चाहिँ अमिलो अमिलो गुलियो गुलियो हुन्छ प्यानकेकको एक साइड यहाँ राम्रोसँग पाकिसकेको छ र यसलाई एकदमै बिस्तारै म फर्काइदिन्छु अझै तपाईँहरूले टाइम लगाएर बनाउनु भयो भने चाहिँ एक वाइट अझ योभन्दा पनि फ्लफी भन्छ एकदमै धेरै फ्लफी भन्छ हजुरहरूले यो कोरियनहरूले बनाएको त्यो हेर्नुभएको होला है प्यानकेकहरू सफल प्यानकेक त्यो एकदमै धेरै फ्लफी टाइपको हुन्छ बाबुको ब्रेकफास्ट अहिलेको लागि चाहिँ मैले यहाँ ससेस पनि फ्राई गरेर ल्याइदिइसकेको छु र एउटा केरा मेरो लागि मैले लिएको छु यहाँ कफी मेरो लागि आफ्नो लागि चाहिँ ब्रेकफास्ट बनाउनको लागि अलिकति टाइम भएन किनकि बाबुले अलिकति दुःख दिन थालिसकेको थियो उसलाई म खुवाउँछु खुवाइसकेको अलिकति ऊ शान्त हुन्छ अनि त्यसपछि म आफ्नो ब्रेकफास्ट बनाएर खान्छु अलिकति मन तातो नै म उसलाई खुवाउँदैछु र यो केरा चाहिँ बच्चाहरूको लागि एकदमै राम्रो है मैले अगाडिको ब्लगहरूमा नि हजुरहरूलाई भनिरहेको छु कि यो टाइपको केराले चिसो पनि लाग्दैन बच्चाहरूलाई विन्टरहरूमा पनि खुवाउने गरिन्छ उता केरालाई धेरै चाहिँ
र आलियाको थोरै प्यानकेक पनि म उसलाई खुवाउँदैछु प्यानकेक पनि उसले खान्छ बाबुले खान्छ र आज लन्चको लागि चाहिँ एकदम स्पेसल यो सोयाबिनको दुई तरिकाले म हजुरहरूलाई बनाएर देखाउँछु योभन्दा अगाडि पनि मैले धेरैचोटि सोयाबिनको रेसिपीहरू सेयर गरेको छु है हजुरहरूलाई मन पनि परेको थियो र आज चाहिँ अलिकति अलग टाइपले यहाँ बनाउँदैछु सबैभन्दा पहिला चाहिँ मैले सोयाबिनलाई राम्रोसँग पखालेर यसलाई मैले उसिनि पनि सकेको छु र बाबुको यहाँ सुत्ने टाइम भइसकेको थियो खाना पकाउने टाइम चाहिँ एकदमै धेरै बिजोग हुन्छ मेरो एकदम यस्तो गरी बनाएर हजुरहरूसँग मैले रेसिपी सेयर गरेको हुन्छु है सो प्लिज हजुरहरूलाई चाहिँ मेरो रेसिपीहरू मनपर्छ भने एक लाइक गरिदिनु होला र हजुरहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला यो सोयाबिनलाई मैले बोइल गर्दाखेरि चाहिँ अलिकति बेसार पनि एड गरेको थिएँ त्यही भएर कलर यसको एकदमै धेरै राम्रो आइसकेको छ यो एकदमै पाकिसकेको छ है सोयाबिन अब चाहिँ यसलाई मसलामा लगाउँदैछु हङ्कर जुन मैले पानी अलरेडी निकालिसकेको थियो त्यसलाई मैले एड गरिदिएँ कश्मिरी धुलो खोर्सानी नुन अलिकति हिङ पाउडर भयो गरम मसला जिरा धनियाँको पाउडर चाट मसला ब्ल्याक पेपर अनि यो ड्राई मेथी सबै मैले यहाँ एड गरिदिइसकेको छु नुन पनि सबै एड गरिदिएँ अब कतिको प्युरो खानुहुन्छ त्यो अनुसार हजुरहरूले यसमा प्युरो एड गर्नु होला है मैले चाहिँ टिक्कको मात्रै एड गरेँ र यो यति धेरै त हाम्रो लागि धेरै हुन्छ आलियाको लागि र मेरो लागि लन्चको लागि चाहिँ म थोरै बनाउँछु र बाँकी रहेको चाहिँ म इभिनिङमा स्टोर गरेर राखेर इभिनिङको लागि करी म रेडी गर्छु सो एकैचोटि सजिलो पनि हुन्छ मलाई एकैचोटि दुइटा काम मेरो यहाँ हुन्छ र दहीमा यसलाई राम्रोसँग मोलिसकेपछि मैले यहाँ मुङ दाल पनि बनाएको थिएँ एकदमै सिम्पल प्लेन मुङ दाल यसमा केही पिरो सिरो केही पनि मैले एड गरेको छुइनँ सानो खालको प्याज हुन्छ नि सानो खालको प्याज एड गरेको छु र राइस पनि मेरो यहाँ बन्दैछ बाबुलाई आज म यही दिन्छु उसको लागि कुनै म छुट्टै खाना बनाउँदिनँ जुन हाम्रो राइस थियो अनि यो दाल यो मिक्स गरेर बाबुलाई म दिँदैछु अलिकति घिउहरू एड गरेर आलियाको लागि र मेरो लागि चाहिँ म दुइटा जति स्क्युअर यहाँ लगाउँदैछु यसलाई चाहिँ हजुरहरूले डाइरेक्ट प्यानमा पनि बनाउन सक्नुहुन्छ तर मसँग यो वुडन स्क्युअर बाँकी थियो त्यही भएर यसैमा नि म लगाउँदैछु अलिकति हेर्नलाई पनि राम्रो देखिन्छ है अब बच्चाहरूलाई पनि यस्तै हो नि त है किनकि अब सोयाबिन आलियाले खाना चाहिँ खान्छ तर यसरी चाहिँ मैले बनाएर दिएको छु नि करी चाहिँ उसले खाएको छ र दुइटा जति स्क्युअर मैले यहाँ बनाइसकेपछि हिटलाई चाहिँ एकदमै लो राखेर मैले यहाँ लगाइदिइसकेको छु सोयाबिनलाई अबले चाहिँ एकदमै बेला बेलामा हामीहरूले पल्टा पल्टा पकाउनु पर्ने हुन्छ यसरी हेर्न सक्नुहुन्छ यस साइड एक साइडमा चाहिँ ब्राउन स्पट्स यहाँ आउन थालिसकेको छ र चारैतर्फबाट हुन्छ नि यसरी पल्टा पल्टा यसलाई जहाँनिर पाकेको छैन जस्तो लाग्छ त्यहाँनिर हजुरहरूले गरेर गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मैले यहाँ हेयर स्टाइल बनाइदिएको थिएँ र आलियालाई चाहिँ मैले यहाँ राइस दाल सबै मिक्स गरिदिएर यो हिजो बेलुकीको माछा पनि थियो त्यो पनि मैले यहाँ लगाइदिएको छु र कलर हेर्न सक्नुहुन्छ कलर एकदमै मजाको आएको छ यसमा चाहिँ बिचबिचमा हजुरहरूले अनियन्स भयो अनि टमाटोहरू मिक्स गरेर पनि खान सक्नुहुन्छ र बाबुको लागि पनि मैले यहाँ लन्च बनाएर ल्याइसकेको छु यो एकदमै धेरै यम्मी बन्छ है मुङ दालवाला अलिकति घिउ एड गरिसकेपछि यसको टेस्ट नै एकदमै अलग्गै आउँछ उसको यहाँ रियाक्सन हेर्नु होला एकदमै फोकस गरेर अगाडि हेरिरहेको छ र उसले एकदम इन्जोय गरेर खायो सबै उसले सिताको पनि थियो यो पोर्सन अब नेक्स्ट रेसिपी सोयाबिनको रेसिपी जुन मैले स्टोर गरेर राखेको थिएँ इभिनिङमा त्यो मैले करी बनाएको थिएँ र त्यसको रेसिपी म हजुरहरूसँग यहाँ सेयर गर्दैछु एकदमै छिचिरो छिचिरो र मैले हामीले मिक्सरमा राखेको छु फ्राइड अनियन्स र फ्राइड क्यासिनट दुइटा मैले एकै टाइममा फ्राई गरेको थिएँ र त्यसलाई म ब्लेन्ड गरेर त्यसको पेस्ट रेडी गर्छु र त्यसलाई बनाउनुको लागि चाहिँ मैले यहाँ एउटा कराईमा घिउ पनि लगाइसकेको छु रोटी बनाउनुको लागि मैले यहाँ सबै पेडाहरू रेडी गरिसकेको छु र एकैचोटि हुन्छ नि छिचिरो छिचिरो सबै कामहरू एकैचोटि म सिद्ध्याउँदैछु यहाँ र यसको करी बनाउनुको लागि चाहिँ मैले यहाँ घिउमा अलिकति गरम मसलाहरू एड गरेर त्यसपछि यहाँ चिकन मसला हुन्छ नि चिकन मसला एड गरेको चिकन मसला छैन भने जिरा धनियाँ भयो गरम मसला अरू मसलाहरू हजुरहरूले यसमा एड गर्न सक्नुहुन्छ लसुन अदुवालाई पनि मैले यही टाइममा कोरेर एड गर्दैछु यसमा गर्दाखेरि चाहिँ मलाई धुनलाई पनि सजिलो हुन्छ किनकि अब थोरै क्वान्टिटीमा मिक्सरमा ब्लेन्ड गर्दाखेरि फेरि धेरै तामझाम गर्नुपर्ने हुन्छ यसरी धेरै इजी पनि हुन्छ र यहाँ लसुन अदुवा लगाइसकेपछि मैले थोर थोरै यहाँ गरम पानी एड गर्दै यो मसलालाई पकाउँदैछु र सबैभन्दा पहिला चाहिँ यो मसलालाई हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ जबसम्म यो मसलाबाट तेल सेपरेट हुँदैन र सो यहाँ हेर्न सक्नुहुन्छ मसला हाम्रो राम्रोसँग पाकिसकेको छ र यो टाइममा चाहिँ मैले यहाँ सोयाबिन जुन म्यारिनेट गरेर राखेको थियो दिउँसो नै त्यसलाई मैले यहाँ एड गरिदिएको छु र यसरी नै हुन्छ नि दिउँसो नै केही तयारीहरू गरेर राख्दाखेरि चाहिँ मलाई धेरै इजी हुन्छ र यसलाई चाहिँ म एकदमै लो फ्लेम लगाएर ढाकेर राख्दिन्छु साइडमा मेरो यहाँ रोटी पनि बन्दैछ र छिचिरो छिचिरो बाबुको लागि खाना सबैको लागि यो टाइममा म रेडी गर्दछु र जति हल्का सलाड पनि बनाउँदैछु
यही नै हुन्छ है होममेकरको लाइफ. फुर्सदमा केही पनि कामहरू गर्न भ्याइँदैन, छिचिरो छिचिरो गर्दै गर्नु नै पर्छ. र यस्तो हुन्छ नि, मेरो बिजोग देखेर उता मेरो सास ससुराहरू यता दुबई आउने प्लानिङमा पनि हुनुहुन्थ्यो. जनवरीतिर आउँछु पनि भनेर भन्नुभएको थियो बुवाले, किनकि मलाई एकदमै धेरै गाह्रो पनि भइरहेको थियो. अनि अब हामीले काम गर्नको लागि यहाँ घरमा हेल्प गर्नको लागि कोही मान्छे पाउँछ कि सोध्नु पनि भनेर भनेको थियौँ. अनि हुन्छ सोध्छु, अब केही पाएन भने चाहिँ हामीहरू आउँछौँ पनि भनेर उहाँले भन्नुभएको थियो. तर बिचमा केही प्रब्लमहरू आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जनवरीमा नै सायद आउन पाउनुहुन्न होला. मलाई चाहिँ एकदमै ठुलो आश थियो अब बुवा मम्मी आउनु भइसकेपछि एटलिस्ट बच्चाहरूसँग मात्रै बसिदिए पनि घरको सबै कामहरू मैले त अब गर्न सकिहाल्थेँ. काम गर्नलाई मलाई त्यति धेरै ऊ लाग्दैन है, त्यति धेरै गाह्रो पनि छैन. घरमा अब दुई तिनजनालाई खाना पकाउने खाने काम मात्रै त हो नि. र यहाँ मेरो करी बनेर रेडी भइसकेको छ है, र साइड साइडमा तेल पनि यहाँ निस्किसकेको छ. यसको मतलब हो कि हाम्रो करी एकदम मजाले पाकिसकेको छ. यसको टेस्ट हजुरहरूलाई म के भनौँ, हजुरहरूले आफै बनाएर खानु होला है. र कस्तो लाग्यो हजुरहरूलाई यो रेसिपी, पके पनि एक लाइक गर्न नबिर्सिनु होला. र अझै पनि म यसलाई अझै पकाउँदैछु, तेल त यसको सेपरेट भइसकेको छ. र यहाँ बाबुको लागि पनि मैले खाना रेडी गरिसकेको छु, र आलियालाई पनि यो सेम टाइममा खानामा लगाइदिन्छु. उसले आज दुई घन्टा जति साथीहरूसँग खेल्न गएको, अझै आएको थिएन. सो अहिले चाहिँ फाइनल उसलाई बोलाएर ल्याएर अनि खाना यहाँ हामीहरू खुवाउँदैछौँ. र यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब. मेरो सबै यहाँ वरिपरि सफा गरिसकेपछि बल्ल मलाई आनन्द फिल हुन्छ. र हजुर पनि राम्रोसँग बस्नुहोला, सुरक्षित बस्नुहोला है, र रेसिपीहरू ट्राई गर्नुहोला. फेरि भेट्ने छ हजुरहरूसँग नेक्स्ट ब्लगमा. सी यू, बाई बाई, नमस्कार.